अनलाइन मिडियाको दुनियाँमा पृथक प्रयास, समसामयिक विषयमा गहन बहस। अब चितवन मिडिया अनलाइन टिभीमा कार्यक्रम टक टु कन्क्लुड। दर्शकवृन्द नमस्कार, कार्यक्रम टक टु कन्क्लुडमा हार्दिक स्वागत छ। तपाईले बेला हेर्दै हुनुहुन्छ चितवन मिडिया अनलाइन टेलिभिजन र कार्यक्रम टक टु कन्क्लुड लिएर उपस्थित भएका छौँ। कार्यक्रम टक टु कन्क्लुडमा आज हामी एमसीसी को बहस गर्दैछौँ। एमसीसी के कति देशको लागि हितकारी, के कति अहितकारी, आज हामी यो महत्त्वपूर्ण विषयमा छलफल बहस गर्दैछौँ। बहसको लागि हाम्रो माझमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चा नवलपुरका अध्यक्ष दीपक पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपकजी स्वागत छ। आराम हुनुहुन्छ? दीपकजी, एमसीसी को विरुद्धमा अभियानहरू सञ्चालन गरिरहनु भएको छ, के छ दिनचर्या त त्यसैमा बित्या छ है? सामान्यतः अहिलेको जल्दो बल्दो विषय एमसीसी बनेको छ। दिनचर्या सबै त्यसैमा बितेको छ त नभनौँ, अरू पनि धेरै सङ्घर्षका कार्यक्रमहरू, साङ्गठनिक कार्यक्रमहरू छन्, तर मुख्य फोकस अहिले हामीले एमसीसीको विरुद्धको सङ्घर्षलाई दिइरहेका छौँ। जस्तै एमसीसी धेरैको बुझाइमा धेरै अर्थ लागिरहेको छ। साँच्चै भन्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सहयोग परियोजना एमसीसीलाई मान्छेहरूले आफ्नो अनुकूल व्याख्या पनि गरिरहेको पाएका छौँ हामीले। अब तपाईँलाई मैले के प्रश्न गर्न चाहेँ भने एमसीसी को ग्राभिटी यसरी बढिरहेको छ कि टेलिभिजन बहसहरू भइरहेका छन्, एफएममा बहसहरू भइरहेका छन् र चिया पसलहरूमा पनि बहस भइरहेका छन्, धेरै बहसहरू भइरहेका छन्। तपाईँको बुझाइमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी के हो? सर्वप्रथम त यो बहस ढिलो सुरु भएको छ। यो बहस धेरै पहिले सुरु हुनुपर्थ्यो। नेपाल सरकार र अमेरिकी सहयोग नियोगको बिचमा यो सम्झौता हुनुभन्दा पहिल्यै नेपालको बौद्धिक जगतमा यसले बहसको रूपमा प्रवेश पाएको भए अहिले यो फरक ढङ्गले अगाडि बढ्थ्यो। तर सरकारले सम्झौता गरिसकेपछि जब त्यसका बुदागत विषयहरू बाहिर आए, त्यसपछि यो एउटा बहसको विषय बन्यो। सरकार चाहन्थ्यो यसलाई बहस नगराइकन भित्रभित्र सबै कुराहरू चाहिँ कार्यान्वयनमा लैजाऊ, तर त्यो सम्भव भएन। विभिन्न रूपमा चाहिँ यो बाहिर आयो। अहिले यो चर्को बहसको विषय, तातो बहसको विषय बनेको छ र यो बहसले निश्चित रूपमा अमेरिकी सहयोगको नाममा नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि जुन वैदेशिक हस्तक्षेपको नयाँ श्रृङ्खला सुरु हुँदैछ त्यसलाई रोक्नको लागि यो बहसले सार्थक भूमिका खेल्नेछ जस्तो मलाई लाग्छ। जस्तै यो बहसहरू त भएका छन्, बहसहरू एमसीसी को पक्षमा पनि बहस भएको छ, एमसीसी को विपक्षमा पनि बहस भएको छ, आफ्नो अनुकूल व्याख्या पनि गरिरहेका छन्। विभिन्न विज्ञहरू पनि आफ्नो अनुकूल व्याख्या गरिरहनु भएको छ। विभिन्न क्रिया प्रतिक्रियाहरू एमसीसीलाई लिएर आएका छन्। तर यो बहस 2074 साल जुन बेला एमसीसी सम्झौता भयो त्यति बेला किन तात्तिएन? त्यति बेला किन सेलायो? कुन दुलामा हुनुहुन्थ्यो तपाईँहरू? कोही दुलामा थिएनौँ, हामी सार्वजनिक रूपमै थियौँ। 74 सालमा पनि तपाईँहरूसँग हामी खुल्ला थियौँ, अहिले पनि खुल्ला छौँ। हामीलाई दुलोमा लुक्नुपर्ने कुनै आवश्यकता छैन। दुलोमा लुकाउने काम कसले गर्यो? सरकार पक्षले गर्यो। यसलाई भित्रभित्र म तपाईँहरूलाई चाहिँ एउटा स्मरण गराउन चाहन्छु। 2051 सालतिर लैजान चाहन्छु। त्यतिखेर करिब करिब 650 जति राष्ट्रियकृत उद्योगहरू थिए। त्यतिखेर पनि निजीकरणको नाममा देशका सबै बेरोजगारी समस्याहरू, आर्थिक समस्याहरू सबै समाधान हुन्छन् भनेर भित्रभित्र सरकारले, तत्कालिक सरकारले के गरिदियो भने निजीकरणलाई बहस नगराइकन देशका ठुल्ठुला उद्योग धन्दा, कल कारखानाहरू सबै निजीकरणमा लग्यो। तपाईँहरूले आज निजीकरणमा लगेका उद्योग धन्दाहरूको गति देख्नु भएको छ, हविगत देख्नु भएको छ, खण्डहरमा परिणत भएका छन्। भेरकुटी कागज कारखाना हेर्नुहोस्, हेटौँडाको कपडा उद्योग हेर्नुहोस्, बिरगञ्ज चिनी कारखाना हेर्नुहोस्, यी सबै के भएका छन् भने जनकपुर चुरोट कारखाना हेर्नुहोस्, यो सबै खण्डहरमा परिणत भइसकेका छन्। यसरी सरकारमा बसेकाहरूले अहिलेसम्मका क्रियाकलापहरूले के बताउँछ भने विदेशी सहयोगको नाममा भित्रभित्रबाट चाहिँ उनीहरूले यस प्रकारका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने र त्यसका दुष्परिणामहरू जब बाहिर आउँछन् अनि त्यसपछि यो बहसको चाहिँ विषय बन्न जाने भएको हुँदा अहिले हामीलाई चाहिँ अप्ठ्यारो स्थितिको सामना गर्नु परेको कारण यो हो। तर यो पुरा कार्यान्वयनमा आइसकेको छैन। एमसीसी को जुन परियोजना हो सरकारले सम्झौता त गरेको छ, केही कार्यान्वयनमा पनि आएको छ, तर यो पूर्ण कार्यान्वयनमा नआइकन यो जुन बहसको विषय बनेको छ यसले
यसका दुष्परिणामहरूलाई रोक्नको लागि हामीलाई मद्दत पुग्छ। त्यस कारणले यो बहस ढिलो हुँदाहुँदै पनि बिल्कुलै समय समाप्त भएको स्थिति होइन। पाण्डेजी, जस्तै यो ढिलो आयो कडा आयो भने जस्तो हो अहिलेको बहस? ढिलो आयो कडा आयो भन्दा पनि कडा त अझै योभन्दा पनि कडा आउनुपर्ने हो। यो एउटा प्राज्ञिक बहसको विषय मात्रै नभएर अहिले यो आन्दोलनको विषय पनि बनिराखेको छ। एकातिर प्राज्ञिक रूपमा बहस चलिरहेको छ, मफसलदेखि राजधानीदेखि मफसलसम्म तपाईँले हरेक क्षेत्रमा चाहिँ यसको विषयमा तपाईँले पहिले पनि भनिसक्नुभयो, पक्ष र विपक्षमा कैयौँले चाहिँ न्युट्रलमा पनि बसेर चाहिँ बहसमा भाग लिइराख्नु भएको छ। तर पनि के हो भने यो बहस र यो आन्दोलनले सरकारलाई एक कदम पछाडि हट्न चाहिँ बाध्य बनाएको स्थिति चाहिँ हो। पाण्डेजी, जस्तै अब यो एमसिसीलाई धेरै गिजो लियो भन्ने पनि आरोप छ नि। एमसिसीलाई धेरै गिजो लियो अनि सँगसँगै म तपाईँलाई एउटा अप्सन दिन्छु, त्यो अप्सन तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन अप्सन रोज्नुहुन्छ है? पहिलो अप्सन, अहिले देश के भएर विभक्त भएको छ भने पहिलो अप्सन छ एमसिसी कुनै पनि हालतमा पास हुनु हुँदैन भन्ने अप्सन छ। दोस्रो अप्सन छ एमसिसीलाई संशोधन गरेर पास गर्नुपर्छ भन्ने अप्सन छ। त्यसै गरी तेस्रो अप्सन छ एमसिसीलाई केही संशोधन जरुरी छैन, यसमा एमसिसी स्वतः पास गरिदियो हुन्छ भन्ने भनौँ न अप्सन छ। यो अप्सनमध्ये कुन रोज्नुहुन्छ तपाईँ र किन? एमसिसीलाई कुनै पनि हालतमा पारित गर्नु हुँदैन, मेरो अप्सन थियो, मेरो पार्टीको अप्सन थियो। किन पास गर्नु हुँदैन भने यो नेपालको राष्ट्रियताको पक्षमा छैन, यो नेपालको अर्थतन्त्रको पक्षमा छैन, यो नेपालको जुन अहिलेसम्म नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीति छ त्यसको पक्षमा यो छैन। यसको अर्थमा नेपालको राष्ट्रियताको यो पक्षमा छैन। नेपालको राष्ट्रियताको पक्षमा नभएको कारणले, नेपालको अर्थतन्त्रको पक्षमा नभएको कारणले र नेपालको यो जुन विकास निर्माणको जुन यो अवधारणा छ यो अवधारणाको पनि पक्षमा नभएको कारणले र कुनै कुनै साथीहरूले के भन्नुहुन्छ भने एमसिसी आउने बित्तिकै हाम्रो देशको अर्थतन्त्रमा कायापलट हुन्छ भन्ने चाहिँ दाबी गरेको मैले सुनिराखेको छु। मलाई चाहिँ त्यस प्रकारका दाबी गर्ने साथीहरूप्रति दया लागेर आउँछ। एमसिसी परियोजनाले नेपालको आर्थिक अवस्थामा कुनै प्रकारको कायापलट सिर्जना गर्ने स्थिति हुँदैन। यो तपाईहरु ढुक्क भएर बस्नुस्। हाम्रा आफ्ना रिसोर्सहरूलाई प्रयोग गर्न नसक्ने सरकारले, हाम्रा आफ्ना रिसोर्सहरूलाई चाहिँ ठिक ढङ्गले उपयोग गर्न नसक्ने सरकारले विदेशबाट लिएर आएको 56 अरब रुपियाँले कति नेपालमा विकास गर्न सक्छ तपाईँ आफैले कल्पना गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ, आकलन गर्न सक्नुहुन्छ। त्यस कारणले राष्ट्रियताको पक्षमा किन छैन? नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीति हो। हामी कुनै पनि राष्ट्रको पक्षमा पनि छैनौँ, विपक्षमा पनि छैनौँ, कसैको विरोधी पनि छैनौँ, कसैको अत्यन्तै निकट भएर कसैका विरुद्ध प्रयोग पनि हुँदैन। त्यही होइन असंलग्न परराष्ट्र नीति। एमसिसी परियोजनाभित्र ल्याउने बित्तिकै एमसिसीसँग जोडिएको अर्को गम्भीर प्रश्न के हो भने अमेरिकाले इन्डो प्यासिफिक रणनीति अहिले चाहिँ 2014 देखि जुन अवलम्बन गर्दै आएको छ दक्षिण एसियामा, त्योसँग जोडेर एमसिसीलाई नेपालमा चाहिँ भित्र्याउने काम गरेको छ। अरू मुलुकमा कसरी भित्र्याएको छ त्यो अर्को बहसको विषय हो। नेपालमा इन्डो प्यासिफिक रणनीति अन्तर्गत एमसिसीलाई पनि जोडेर भित्र्याउने भएको कारणले नेपालको माध्यमबाट अरू आफ्ना प्रतिस्पर्धी मुलुकहरूसँग प्रतिस्पर्धा गर्नको लागि नेपाललाई एउटा मिड पोइन्टको रूपमा प्रयोग गर्नको लागि अमेरिकाले चाहिँ यो एमसिसी परियोजनालाई प्रयोग गर्न चाहन्छ। जस्तो कि तपाईँले देख्नुभएको छ आवश्यकै नभएको ठाउँहरूमा उसले आफ्नो निर्माणका परियोजनाहरू लगिराखेका छ। मेगदीमा एमसिसीको चाहिँ टावर किन बनाउनु परेको छ? तपाईँको तनहुँमा किन बनाउनु पर्यो? पहाडमा पूर्व पश्चिम बुटवल यो पूर्व जोड्नको लागि सिधै राजमार्गबाट बनाए हुन्थ्यो नि त, त्यस्तो छैन। माथिबाट पहाडी बेल्टबाट उनीहरूले जुन यो विद्युत प्रसारण लाइनको जुन कल्पना गरिराखेका छन्, यो प्रसारण लाइनको योजना के हो भने ती ठुल्ठुला अगला ठाउँहरूमा प्रसारण लाइनका टावरहरू बनाउने अनि सम्पूर्ण नेपाल र चाहिँ उत्तरतिर आफ्नो निगरानीमा आफ्ना गतिविधिहरू सञ्चालन गर्ने। अमेरिकाको यो रणनीतिले हामीलाई असंलग्न परराष्ट्र नीतिबाट बाहिर लैजान्छ। हामी एउटा द्वन्द्वको भुमरीमा फस्छौँ। अफगानिस्तानले जुन 20 वर्ष द्वन्द्व झेल्यो त्यो द्वन्द्व नेपालमा पनि सुरु नहोला भन्न सकिन्न, किनभने नेपालका पनि धेरै समस्याहरू तपाईँले देख्नुभएको छ। जातीय समस्याहरू उठ्न सक्छन्, आर्थिक समस्याहरू हामीले बेहोर्दै आएका छौँ, प्रादेशिक समस्याहरू बेहोर्दै आएका छौँ। सङ्घीयताको नाममा
देशलाई चाहिँ विखण्डन गर्ने प्रयत्नहरू अहिले पनि यथावतै छन्। यस प्रकारको द्वन्द्वात्मक जुन स्थिति छ नेपालमा, यो द्वन्द्वको स्थितिलाई प्रयोग गरेर नेपाललाई दोस्रो अफगानिस्तान बनाउन सक्ने सम्भावनालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारणले यो एमसिसी नेपालको पक्षमा छैन, नेपालको राष्ट्रियताको पक्षमा छैन। अब जहाँसम्म अर्थतन्त्रको प्रश्न हो, म तपाईँहरूसँग प्रश्न के गर्न चाहन्छु भने हामीलाई अमेरिकाले दिने भनेको 55 अरब रुपियाँ हो। उसले अरू प्रशासनिक खर्च कटाएर जम्मा जम्मी हामीलाई आउँछ 50 अरब रुपियाँ। त्यही 55 अरब रुपियाँ अन्तर्गत उसले आफ्नो सबै प्रशासनिक खर्चहरू, अरू वित्तीय व्यवस्थापनका खर्चहरू त्यसैबाट गर्ने हो। 50 अरब रुपियाँ उसले हामीलाई दिन्छ। यो 50 अरबबाट उसले लगानी गर्ने हो र त्यसको 20% नेपालले लगानी गर्ने हो। फेरि यो अनुदान होइन। धेरैलाई के भ्रम छ भने यो सित्तैमा आउने पैसा हो, अमेरिकाले दिएको पैसा फ्रीमा आउने हो, हामीले मजाले यो फ्री आएको पैसालाई चाहिँ प्रयोग गर्ने हो। यो फ्रीमा आउने पैसा होइन, यो ब्याज सहित उसले लगानी गर्ने हो। 120 करोड रुपियाँ हामीले लगानी गर्ने हो, 55 अरब रुपियाँ उसले लगानी गर्ने हो। 12 अरब रुपियाँ हाम्रो हुन्छ, 55 अरब 13 करोड अमेरिकन डलर हाम्रो 50 करोड अमेरिकन डलर 55 अरब रुपियाँ उसको। यो हुन्छ मोटामोटी चाहिँ हिसाब किताब। त्यो लगानीबाट हामीले पाउने 12 करोड अमेरिकन डलरको नाफा हो। उसले लैजाने कति हो? 50 करोडको नाफा हो। त्यसको साथसाथै अहिले तपाईँलाई भर्खरै नयाँ कुरा के आयो भने बुटवलदेखि गोरखपुरसम्मको चाहिँ निर्माण परियोजनामा इन्डियाले पनि लगानी गर्न पर्छ भन्ने कुरा चाहिँ थियो। इन्डियाले भनौँ हाम्रो यसमा हात लगाउनु, तपाईँहरूले लगानी गर्नुहुन्छ, बनाउनुहोस्, हामीले विद्युत किन्छौँ आवश्यक परेको खण्डमा, नत्र यो लगानीमा हामीले सुको पैसा हाल्दैनौँ भनेर इन्डियाले हात झिकिसक्यो। इन्डिया पन्छिसक्यो। पन्छिसक्यो। तपाईँको श्रीलङ्का पन्छिसकेको छ यसबाट। श्रीलङ्कामा चाहिँ एमसिसी लागू भएको थियो। लागू उनीहरूले चाहिँ त्यसलाई चाहिँ पन्छाइदियो, त्यसलाई हटाइदियो। अब हाम्रो देशमा किन यो लागू गर्नको लागि अत्यन्तै मरिहत्ते गरेका छन् त केही अत्यन्तै सीमित साथीहरू, हामीले बुझ्न सकिराखेका छैन। ती तिनै साथीहरू हुन् जसले नेपालका उद्योग धन्दा कल कारखाना, नेपाली जनताको करबाट निर्माण भएका उद्योग धन्दा कल कारखाना विदेशीहरूलाई बेच्ने काम गरे। ती तिनै साथीहरू हुन् जसले विदेशी लगानीहरूलाई सुरक्षा गर्ने नाममा बिप्पा सम्झौता गरेर यहाँ हुने कुनै पनि प्रकारको क्षतिपूर्ति, विदेशीहरूले लगानी गरेको उद्योग धन्दामा कुनै क्षति भयो भने नेपाली जनताको करबाट हामीले चाहिँ तिमीलाई पैसा तिर्छौँ, ढुक्क भएर लगानी गर भनेर बिप्पा सम्झौता गरेर आएका साथीहरूको एमसिसीको पक्षमा अहिले वकालत तपाईँले देख्नु भएको छ। निजीकरणको नाममा पञ्चायतले स्थापना गरेका उद्योग धन्दा कल कारखानाहरू बेच्ने साथीहरूले अहिले एमसिसीको वकालत गरिराख्नु भएको छ। यो एमसिसीको पक्षमा अहिले वकालत गर्ने साथीहरूको पृष्ठभूमि तपाईँहरूले हेर्नुहुन्छ भने उहाँहरूले पहिले नै त्यसलाई हरिकङ्गाल बनाइसक्नु भएको छ। पहिले नै उहाँहरूले देशलाई चाहिँ एक प्रकारले आर्थिक रूपले जर्जर अवस्थामा लगिसक्नु भएको छ। अब उहाँहरूले भनेर हामीले कसरी बताउने नेपालमा 55 अरब रुपियाँ आउने बित्तिकै बेरोजगार समस्या समाधान हुन्छ भनेर? 75 अरब एनसेलको कर हामीले उठाउन सकिरहेका छैनौँ। तपाईँले दैनिक रूपमा कुलमानले चाहिँ सूचना गरेका देखिराख्नु भएको छ, विद्युत महसुल नतिर्ने बिग हाउसहरू खरबौँ रुपियाँ विद्युतको चाहिँ बकौतिया भइसकेका छ, त्यो उठाउन हामी सकेका छैनौँ। भ्रष्टाचार नियन्त्रण गर्न सकेका छैनौँ, कालोबजारीलाई नियन्त्रण गर्न सकेका छैनौँ। अहिले अब दसैँ सुरु भइसक्यो, 30% भन्दा महँगी बढिसकेको छ बजार। अहिले गएर तपाईँले अनुगमन गर्नुहोस्, आजभन्दा एक हप्ता अगाडिको मूल्य र आजको मूल्यमा करिब 25 देखि 30% वृद्धि छ। यसलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। यस प्रकारका व्यथितिहरूलाई नियन्त्रण गर्नुको सट्टा विदेशीहरूले चाहिँ अब त्यो पनि ब्याजमा सरकारले हामीलाई ढाँटिराखेका छ। यो एमसिसीको पक्षमा वकालत गर्ने साथीहरूले हामीलाई ढाँट्नु भएको छ, सही सूचना दिनुभएको छैन। यो सिधै एमसिसीको पक्षमा वकालत गर्नेहरू बुझाउनु भएको छ। एकदम सुनियोजित ढङ्गले उहाँहरूको कुन कुन क्षेत्रमा स्वार्थ लुकेको त्यो मैले अहिले भन्न सक्दिनँ। आउने दिनहरूमा प्रत्येक घटनाक्रमहरूले पुष्टि गर्दै जानेछ। उहाँहरू आग्रही पूर्वाग्रही ढङ्गबाट आग्रह पूर्वाग्रह पनि नभनौँ, उहाँहरूको स्वार्थ लुकेको छ। अब कोसँग आग्रह पूर्वाग्रह राख्नु पर्यो? यहाँ यस प्रकारका परियोजनाहरूमा एउटा चाहिँ म तपाईँलाई उदाहरण दिन चाहन्छु। करिब चाहिँ आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। महाराष्ट्रमा डाभोल विद्युत परियोजना भन्ने एउटा विदेशी कम्पनीले, एनरोन कम्पनीले विद्युत परियोजना त्यहाँ बनायो। इन्डियामा ठुलो आन्दोलन चल्यो, हेर्नुहोस् है।
यो विद्युत परियोजनाबाट भारतलाई फाइदा हुँदैन, यो विद्युत परियोजना लागू गर्ने बित्तिकै यसले भारतको पैसा चाहिँ सबै विदेशमा लान्छ भने ठुलो आन्दोलन चल्यो। तत्कालीन नरसिंह राव सरकारले त्यसलाई चाहिँ अब जसरी पनि लागू गर्नुपर्छ भनेर अड्डी कसो भयो। पछि के भने त्यो विद्युत परियोजना आफ्नै कारणले चाहिँ घाटामा जान थाल्यो र घाटामा अब तिमीले लगानी गरेको यहाँ सबैको पैसा तिरेर जानु पर्यो नि त भन्ने बित्तिकै ए बाबा मैले 60 करोड रुपियाँभन्दा बढी त यो डाबल विद्युत परियोजनाको पक्षमा बोल्नको लागि साथीलाई ट्रेनिङ दिँदाखेरि खर्च भएको छ, सत्ताका साझेदारहरूलाई ट्रेनिङ दिँदाखेरि खर्च भएको छ, मैले कहाँबाट तिर्ने भनेर अघोषित रूपले सत्ताधारीहरूलाई घुस खुवाउँदाखेरि मेरो पैसा खर्च भयो, अब मैले तपाईँलाई तिर्न सक्दिनँ भनेर ऊ सरकारलाई कुनै पनि प्रकारको रोयल्टी नतिरिकन बाहिरिएको स्थिति हो। महाराष्ट्रमा 30 वर्ष अगाडिको कुरा। एमसिसी परियोजनाले पनि भोलिका दिनहरूमा विभिन्न बहानामा चाहिँ यस प्रकारको घाटा देखाएर हामीलाई चाहिँ मान्छेले अवरोध गरे, टावर गर्दाखेरि मान्छेले जग्गा दिएन, टावर गर्दाखेरि मान्छेले विरोध गरे। अब कयौँ ठाउँहरूमा तपाईँले देख्नु भएको छ अहिले यहाँ के अरे नुवाकोटमा एमसिसीको कुनै पनि परियोजना यहाँ निर्माण भयो भने हामीले बमले उडाइदिन्छौँ भन्ने सूचना त आएको छ, तपाईँले सुनिराख्नु भएको छ है। त्यस्ता गतिविधिहरूलाई केन्द्र बनाएर आधार बनाएर उनीहरूले भोलिका दिनहरूमा के भन्ने छन् भने हामीलाई जनस्तरबाट विरोध भयो, हाम्रा टावरहरू फुटे, हाम्रा निर्माणहरू गतिविधिहरू चाहिँ अब भत्किएर गए, त्यस कारणले अब पहिलो कुरो त तपाईँले विपा सम्झौता अन्तर्गत हामीलाई क्षतिपूर्ति दिनुहोस्। यदि क्षतिपूर्ति दिनुहुन्न भने हामीले जे जति परियोजनाको लागि सम्झौता गरेका छौँ त्यो सम्झौता अन्तर्गतको रकम हामीलाई दिनुहोस्, हामी अब फर्किन्छौँ भनेर यिनै एमसिसीका गतिविधिहरू सञ्चालन गर्ने चाहिँ कम्पनीहरू छन्, कर्पोरेसन छन्, यिनका प्रतिनिधिहरूले भोलि रहेको श्री सम्पत्ति नेपालबाट फिर्ता लैजानको लागि पहल गर्लान् नगर्लान् भन्न सकिन्न। यो इतिहास पटक पटक दोहोरिएको, यो इतिहास हामीले देखेको कुरा हो। त्यस कारण यो 50 अरबबाट नेपालले कायापलट गर्छ, नेपालको बेरोजगार समस्या समाधान हुन्छ, नेपालमा आर्थिक चाहिँ उन्नति र प्रगतिको चाहिँ पुरै खोलो बग्छ भन्ने जुन सपना बाँडिराख्नु भएको छ यो अत्यन्तै झुटो सपना हो। यसबाट नेपालको कुनै प्रकारको आर्थिक प्रगति हुनेवाला छैन। उल्टै नेपालले विदेशीहरूको जुन हस्तक्षेप छ अहिलेसम्मको त्यो हस्तक्षेपमा नयाँ कडी चाहिँ थपिनेछ। त्यो कडी अमेरिकन कडीको रूपमा अगाडि आउनेछ। जस्तो अहिले इन्डियाको हामीले हस्तक्षेप बेहोरिराखेका छौँ भनेपछि अमेरिकी हस्तक्षेप पनि थपिन्छ, अब थपिन्छ। अब यो अर्को कुरा के छ भने हेर्नुहोस्, यो एनरन यो एमसिसी जस्ता परियोजनाहरू जुन खास गरेर उनीहरूको मुख्य स्ट्राटेजी भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गत चाइनामाथि निगरानी गर्ने, चाइनालाई चाहिँ आफ्ना गतिविधिहरू अमेरिकाका विरुद्ध, अमेरिकी व्यवसायका विरुद्ध, अमेरिकी अर्थनीतिका विरुद्ध प्रयोग हुन नदिनको लागि त्यहाँ वाच गर्ने योजना साथ उनीहरू आउँदैछन्। त्यसको लागि हाम्रा केही सत्तामा बसेका राजनीतिक दलहरूलाई, सत्ताधारी राजनीतिक दलहरूलाई, पावरफुल राजनीतिक दलहरूलाई उनीहरूले प्रयोग गर्ने काम गरिरहेका छन्। यसबाट के पुष्टि हुन्छ भने एकपटक अमेरिकनहरू आफ्नो सैन्य रणनीति अन्तर्गत कुनै पनि देशमा प्रवेश गरे भने उनीहरूलाई निकाल्न चाहिँ अत्यन्तै गाह्रो हुन्छ। शान्तिको नाममा दक्षिण कोरियामा अमेरिकनहरूले आफ्नो सैनिक अड्डा कायम राखेका छन्। शान्तिको नाममा जापानमा उनीहरूको सेनाको अड्डा छ। शान्तिको नाममा उनीहरूले भियतनाममा 20 वर्षसम्म चाहिँ त्यहाँ पुरा खरानी पारे भियतनामलाई, तपाईँले हेर्नु भएको छ। शान्तिको नाममा प्रवेश गरेको अफगानिस्तानमा त्यहाँ अहिले बमको खेती बाहेक अरू अहिले केही हुँदैन, जबकि संसारको सबैभन्दा सुन्दर अङ्गुर फल्ने ठाउँ हो अफगानिस्तान। सुन्दर देश कुरूप भयो। बम र बारुदको चाहिँ पुरै खेती भइरहेको छ अहिले पनि। अनि चाइनालाई निगरानी राख्नको लागि भनेर हाम्रो कालापानीमा जुन भारतीय सेना 1962मा प्रवेश गर्यो, हामीले त्यसलाई पनि निकाल्न सकेका छैन। अन्तर्विरोध कहाँ छ? भारत र नेपालको सँग त छँदैछ। भारतीय सेनालाई चाहिँ बाहिर लखेट्न पर्छ भन्ने विषय हाम्रै राजनीतिक दलहरूको बिचमा अन्तर्विरोध छ। एउटा चुच्चे नक्सा प्रकाशित गर्दा समेत यो नक्सा प्रकाशित गर्नु गलत थियो भन्ने एकजना चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीले दिल्ली गएर भाषण गरिहाले, तपाईँले सुन्नुभयो। राष्ट्रियताको सवालमा समेत एक ठाउँमा उभिन नसकेका हामी नेपालीहरू भोलि अमेरिका जस्तो महाशक्ति जब देशभित्र आएर आफ्ना सैनिक गतिविधिहरूलाई अगाडि बढाउँछ, त्यो परिस्थितिमा हाम्रा केही मान्छेहरू बिग्छन्, केही मान्छेहरू खरिदिन्छन्, केही मान्छेहरूका छोराछोरीलाई अमेरिका पठाइन्छ। अहिले पनि जसले यो एमसिसी परियोजनाको चर्को वकालत गरिराख्नु भएको छ उहाँहरूको अधिकांश सन्तानहरू अमेरिकातिर छन्, उहाँहरूको अधिकांश चाहिँ नातागोताहरू युरोपतिर छन्।
हुन्छ, ठिक छ। अब हामी बहसको उत्तरार्धतिर पनि छौँ। जुन तपाईँले अघि भन्नुभयो कि इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसी पर्छ या पर्दैन भन्ने पनि बहस अहिले भइराखेको छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्ने हो एमसिसी? खास यो इन्डो पेसिफिक रणनीति अन्तर्गत नै म तपाईँलाई एउटा प्रश्न चाहन्छु। तपाईँले मलाई यो चाहिँदैन भन्दा भन्दै पनि तैँले राख्नै पर्छ यदि भनेर कसैले प्रेसर गर्छ भने के स्वार्थ हो त नि त्यसो? हुन्छ, केही न केही भित्रभित्र छ नि त। हामीले बाबा तिम्रो 55 अरब निस्वार्थ रूपमा अनुदानकै रूपमा विकास निर्माणकै लागि हो भने ढल्के बगरदेखि बुटवलसम्म प्रसारणलाई मजाले बनाऊ, नो अब्जेक्सन है। 50-60 किलोमिटर बाटोको स्तरोन्नति गर्ने काममा चाहिँ त्यो सम्झौतामा लेखिएको छ, त्यो अनुसार गर्नुहोस्, हामीलाई चाहिँ एकदम वेलकम। तर यो एमसिसी सम्झौतालाई कार्यान्वयन गर्नको लागि संसदले किन पास गर्न पर्यो? काठमाडौँको चक्रपथ बनाउनको लागि जुन अहिले चाइनाले लगानी गरिराखेको छ, यो 55 अरबभन्दा बढीको बजेट हो। त्यसलाई चाहिँ संसदबाट पारित गर्न नपर्ने, कानुन बन्न नपर्ने। अरू पनि हामीले धेरै अनुदानमा चाहिँ आफ्ना विकास निर्माणका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। नेपालले गरेका छ। खरबका चाहिँ अनुदानका योजनाहरू हामीले परिचालन गरिरहेका छौँ। अहिले यही बुटवल नारायणघाट सडक खण्ड चाइनाले लगानी गरेर बनाइरहेको छ ठेकापट्टामा। त्यसलाई हामीले संसदबाट कानुन बनाउनु नपर्ने। सहयोग त आइरहेको छ छिमेकी राष्ट्रहरूबाट। संसदबाट अनुमोदन गर्न पर्ने कि नपर्ने? पर्ने कि नपर्ने? जब यिनीहरूले यहाँ चाहिँ ल तिमीले हो अमेरिकाको एमसिसी परियोजनालाई संसदबाट पारित गरेर 2/3 बहुमतले पारित गरेर नेपालको संविधानभन्दा एमसिसीको कानुनलाई माथि राख्न पर्ने, अरू परियोजनालाई चाहिँ माथि राख्न नपर्नुको पछाडिको कारण के हो? दालमा काला यही छ। अनि अघि मैले तपाईँलाई जुन 3वटा अप्सन दिएको थिएँ नि, त्यसमा तपाईँले के रोज्नुभयो भने सुरुवातकै रोज्नुभयो। हामी सुरुवातकै के भन्नुभयो भने संशोधन पनि गर्नु हुँदैन। यो आथ्यो जस्तो आथ्यो त्यस्तै फर्काइदिनु पर्छ यो भन्ने भयो हो। एकदम जस्तो आथ्यो त्यस्तै फर्काइदिने, टोटली खारेज गर्ने, टोटली यहाँ केही साथीहरू विवादित बुदाहरूलाई हटाएर पन्छाएर संशोधन गरेर पनि त गर्न सकिन्छ, किनभने त्यसमा त सहयोग आउँदैछ। होइन, सहयोगलाई हामीले अलिकति उग्र राष्ट्रवाद हाबी भएको हो कि होइन? हामी राष्ट्रवादको सवालमा आजदेखि हाम्रो लडाइँ छैन। राष्ट्रियताको सवालमा नेपाली कम्युनिस्टहरूले आफ्नो स्थापना कालदेखि नै 2006 सालदेखि नै लगातार लड्दै आइरहेका छन्। र हामी आज गर्वका साथ के भन्न सक्छौँ भने नेपालको राष्ट्रियताको जगेर्ना आज जे जति रूपमा सफल भएको छ, जोगाउन हामी सफल भएका छौँ। त्यो जोगाउनको लागि कम्युनिस्टहरूको, वामपन्थीहरूको, जनवादी शक्तिहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने स्थितिमा हामी छौँ। त्यसकारणले हामी राष्ट्रवादको कुरा कहिले पनि गर्दैनौँ। हामीलाई अतिरञ्जित राष्ट्रवाद आवश्यक पनि छैन। हामीलाई एउटा सन्तुलित राष्ट्रवादको आवश्यकता छ, जो कसैसँग विभेद नगरोस्, जो कसैप्रति आग्रह पूर्वाग्रह नराखोस्, त्यस प्रकारको राष्ट्रवाद, पञ्चशीलताको सिद्धान्तमा अडिएको राष्ट्रवाद हामीले चाहिँ खोजेको कुरा। जस्तै यो एमसिसी लागू भयो भने अन्तर्राष्ट्रिय कानुन पनि हाबी हुन्छ भन्ने अन्तर्राष्ट्रिय कानुन भइरहेका छन्। यसमा चाहिँ के भन्नु? अन्तर्राष्ट्रिय कानुन भन्दा पनि अमेरिकी सरकारको चाहिँ जुन वैदेशिक यो एमसिसी भनेको अमेरिकाको एउटा चाहिँ सरकारी निकाय हो। अमेरिकी सरकारी निकाय भएको कारणले अमेरिकी सरकारको जुन नीति नियम र कानुन अनुसार एमसिसीले जुन विदेश अन्य मुलुकहरूमा गएर आफ्ना गतिविधिहरू सञ्चालन गर्छ, त्यो सञ्चालन गर्ने सिलसिलामा सम्बन्धित देशका कानुनहरू कमजोर हुँदै जान्छन्, अमेरिकी कानुनहरू हावी हुँदै जान्छन्। त्यस कारणले अन्तर्राष्ट्रिय कानुन भन्ने बित्तिकै हामीले अरू मुलुकको चाहिँ कानुनको कुरा गरिरहेका छैनौँ। यहाँ अमेरिकी कानुनको मात्रै कुरा गरिरहेका छौँ, अमेरिकी हस्तक्षेपको मात्रै कुरा गरिरहेका छौँ। अमेरिकाको तेस्रो मुलुकमा सहयोगको नाममा, अमेरिकाले तेस्रो मुलुकमा गर्ने लगानीको नाममा जुन अथाह चाहिँ व्यथितिको सिर्जना गरेको छ, त्यसको मात्रै हामीले कुरा गरिरहेका छौँ। मध्यपूर्वमा तपाईँ देख्नु भएको छ, शान्तिको नाममा पसेको अमेरिकाले तेल खरिद गरेको छ, ती मुलुकहरूलाई ध्वस्त बनाइसक्यो। इराक तपाईँको अगाडि छ। इरानको चाहिँ सर्वोच्च सेनाहरूलाई चाहिँ उसले चाहेको ठाउँमा गोली हानेर सिद्ध्याइदिन्छ। डार्कको कुरा मलाई एउटा अमेरिकाले सहयोग गरेका कारणले ल फल्लो देशका मान्छेहरू ह्याप्पी छन्, खुसी छन्, उज्यालो अनुहार छ भनेर एउटा देखाउनुहोस् त। कुनै पनि मुलुक एउटा देखाउनुहोस् त। होइन, अमेरिका आफै त एउटा ह्याप्पी देश हो होइन? अमेरिका आफै पनि एउटा विकास उन्मुख अथवा विकसित राष्ट्र हो भने चाहिँ अरू सबैलाई चाहिँ यसले चाहिँ विकासमा हेल्प गर्दैन भनेर भन्न त कसरी मिल्छ?
अमेरिकाका कारणले संसारका अधिकांश मुलुकहरूले अहिलेसम्म दुःख पाएको इतिहास चाहिँ चर्को छ। केही मुलुकहरू अपवादको रूपमा विकसित पनि भएका होला, आर्थिक प्रगति पनि गरेका होला, जस्तो तपाईँले दक्षिण कोरियाको उदाहरण दिन सक्नुहुन्छ होइन, एकाध अन्य मुलुकहरूको पनि उदाहरण दिन सक्नुहुन्छ, त्यस्ता सिङ्गापुरको उदाहरण दिन सक्नुहुन्छ। यद्यपि सिङ्गापुर अमेरिकाको कारणले होइन, बेलायतको कारणले विकसित भएको हो, युरोपका कारणले विकसित भएको हो, अमेरिकाका कारणले होइन। त्यो सैन्य प्रतिस्पर्धा गर्ने सिलसिलामा सम्बन्धित देशमा उसले बाध्य भएर केही विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनु उसको बाध्यता हो। कोरियाले किन विकास गरौँ? उत्तर कोरियाको कम्युनिजमलाई रोक्नको लागि दक्षिण कोरियामा जसरी पनि उसले आर्थिक प्रगतिका गतिविधिहरू अगाडि बढाउनु पर्ने थियो, त्यहाँ विकसित भएर गयो। अन्य कहीँ पनि तपाईँले देख्नु भएको छ अमेरिकाको गतिविधिहरू, सन्तुलित गतिविधिहरू, विकासको काममा चाहिँ सहयोग गरेका गतिविधिहरू कहीँ पनि देख्नु भएको छैन। जहाँ अमेरिका पसेको छ त्यहाँ द्वन्द्व भएको छ, जहाँ अमेरिका पसेको छ त्यहाँ बम पड्किएको छ, जहाँ अमेरिका पसेको छ त्यहाँ शोषण भएको छ, त्यहाँका प्राकृतिक संसाधनहरू लुटिएका छन्। अमेरिकाले अरू बाहिर किन गर्छ? उसको आफ्ना छिमेकी मुलुकहरू ल्याटिन अमेरिकालाई किन विकसित गर्दैन बाबा? उसलाई नेपालको के चासो पर्यो? ल नेपालले जसरी गर्ला, हामीले आफ्नो जङ्गल बेचौँला, हामीले आफ्नो पानी बेचौँला, भाइरस हो। आफ्नो छिमेकीलाई त्यही क्युबातिर, त्यही तपाईँको पेरुतिर उसले विकास निर्माण गर्न नसक्ने, उसले विकासमा सहयोग गर्न नपर्ने, त्यही मेक्सिकोमा उसले विकास गर्न नपर्ने आफ्नो सीमा जोडिएको देशमा उसलाई नेपालमा किन विकासको चाहिँ चासो छ बढी? नेपाल र अमेरिकाको सम्बन्धको कुरा पनि त आउँछ सर। यो सम्बन्ध यदि मैत्रीपूर्ण ढङ्गले यदि विकास निर्माणमा मात्रै केन्द्रित हुन्थ्यो भने हामीले यसलाई स्वागत गर्थ्यौँ। तर यो सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध वास्तवमा अन्य मुलुकहरूमाथि निगरानी कसरी राख्न सकिन्छ भन्ने स्वार्थका कारणले यो प्रोजेक्ट आयो। त्यस कारणले हामीले यसलाई नेपाल जस्तो तटस्थ असंलग्न परराष्ट्र नीति अपनाएको मुलुकले यस प्रकारका सन्धि सम्झौताहरूबाट, यस प्रकारका प्रोजेक्टहरूबाट आफूलाई अलग राख्नुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी अन्तिममा छौँ। अन्तिममा म अन्तिम प्रश्न ढिलो आयो पढाएर आयो भने जस्तो टाइपको क्वेसन गर्छु। ओके। सरकार अहिले जो प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी एमसिसी लागू हुनुपर्छ भनेर पुरै दौडधुपमा हुनुहुन्छ, स्वीकार्नुहुन्छ? सरकार त्यो त छ्यापछ्याप्ती भएको कुरा हो, सबै मिडियाहरूमा पनि आइरहेको कुरा हुँदैन। त्यही सरकारको गठबन्धनमा राष्ट्रिय जनमोर्चा पनि छ। राष्ट्रिय जनमोर्चाले एमसिसीको सपोर्ट गर्नुपर्ने हो। फेरि यहाँ राष्ट्रिय जनमोर्चाले एमसिसीको विरोधमा किन चाहिँ विरोध गरिरहेछ यो बुझाइदिनुहोस् पहिला। दोस्रो चाहिँ तपाईँले यो विरुद्ध, यो जुन एमसिसीको विरुद्ध गरेर यो एमसिसी भन्ने एउटा फन्डा, त्यो फन्डाको विरुद्ध गरेर जनताको जनमत ल्याउनै अब आगामी चुनाव पनि त नजिकै छ। आगामी चुनावमा 1 सिटमा छ अहिले राष्ट्रिय जनमोर्चा, 1 सिटबाट 10 सिट पुर्याउने तपाईँको उद्देश्य पो हो कि भन्ने पनि टिका टिप्पणी भइरहेको छ। यो बारेमा एकदम हाम्रो पहिलो कुरा त के हो भने हामीले चुनावमा आफ्नो दृष्टिकोण केन्द्रित गरेर कुनै पनि राष्ट्रियताको सवालमा चाहिँ हामीले छलफललाई अगाडि बढाउँदैनौँ। एमसिसी राष्ट्रियतासँग जोडिएको कारणले यो हाम्रो चुनावको एजेन्डा होइन। दोस्रो कुरो गठबन्धनको जुन प्रश्न उठाउनु भएको छ, यो गठबन्धन बन्नुभन्दा पहिले नै एमसिसी सम्झौता आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले योभन्दा पहिलो कार्यकालमा उहाँले गरिसक्नु भएको। यो गठबन्धन र यो एमसिसी सम्झौताको कुनै सम्बन्ध छैन। यो गठबन्धन हामीले गत 3-4 महिना अगाडि गरेका हौँ। जतिखेर केपी ओलीले 2 पटक संसद विघटन गर्नुभयो, जनताद्वारा निर्वाचित संसदलाई विघटन गरेर उहाँले जुन आफ्नो अधिनायकवादी चरित्र, आफ्नो अधिनायकवादी शासन प्रणाली नेपालमा लाद्न खोज्नुभयो, त्यसका विरुद्धको सङ्घर्षमा यो गठबन्धन बनेको। योसँग एमसिसीको कुनै सरोकार छैन। र यो गठबन्धनमा बस्दै पनि हामीले पटक शेरबहादुरजीलाई भनेका छौँ, तपाईँले अहिलेको परिस्थितिमा एमसिसीलाई लागू गर्ने काम नगर्नुहोस्। यो राष्ट्रियताको पक्षमा छैन, यो तत्कालिक राजनीतिक परिस्थितिको पक्षमा पनि छैन। यसले प्रत्युत्पादक चाहिँ परिणामहरू ल्याउँछ। हामीले भनेका छौँ, अरूले पनि भनेका छन् र शेरबहादुरजीले अहिले स्वयं अब सबैको सहमति भयो भने एमसिसी लागू गरौँला भन्ने किसिमको अभिव्यक्ति त दिनुभएको छ। तर उहाँको पार्टीका बौद्धिक विज्ञहरू र उहाँको सरकारका चाहिँ कारिन्दाहरू, कर्मचारीहरूको एउटा जुन टिम छ, त्यो टिमले एमसिसीलाई जसरी पनि अहिलेको परिस्थितिमा पारित गर्नुपर्छ, अहिले पारित नगरे कहिले पारित गर्न सकिन्न भन्ने किसिमको प्रेसर
शेरबहादुर देउवामाथि छ। तर यो एमसिसी अहिलेको त्यही प्रेसरको रिएक्सन हो। त्यही प्रेसरको रिएक्सन हो। यो एमसिसी अहिलेको परिस्थितिमा यदि पास भयो भने शेरबहादुरको सरकारको पनि भविष्य छैन। आगामी चुनावमा नेपाली काङ्ग्रेस पार्टीको पनि भविष्य समाप्त हुनेछ। जहाँसम्म हामीले धेरैभन्दा धेरै सिट एमसिसीका विरुद्ध सङ्घर्ष गरेर प्राप्त गर्ने भन्ने कुरा हो, हाम्रा आफ्नो चुनावी एजेन्डाहरू छन्। राष्ट्रियताका सवाल छ, जनजीविकाको सवाल छ, गरिबी छ, बेरोजगारी छ, सङ्घीयताको खारेजीको प्रश्न छ। हाम्रो चाहिँ पुरै हामीले 61 सालदेखि 62 सालदेखि लगातार त्यो नारामा चाहिँ आन्दोलन गरिरहेका छौँ है। यी नाराहरूका आधारमा हामी चुनाव लड्छौँ। एमसिसी अब यसमा चाहिँ अहिले जोडिन आएको हो। यो हाम्रो चाहिँ पहिलेदेखिको तयार नारा चाहिँ होइन, पहिलेदेखिको तयार स्लोगन होइन। हुन्छ, यो एमसिसीको एउटा बुदामा आउँछ। हामी अन्तिममा छौँ। एमसिसीको एउटा बुदा यस्तो लाग्यो, मैले पनि पढ्दाखेरि म पनि झसङ्ग भएँ, पक्कै पनि तपाईँ पनि त्यो नै अवस्थामा हुनुभयो होला, कि एमसिसीमा जुन यो लागू भएपछि अमेरिकामा अहिलेको कानुन, वर्तमान कानुन र अब बन्ने कानुन सरकारले मान्नुपर्छ भन्ने बुदा छ। त्यो बुदा त एकदमै देशको लागि त अहितकारी छ। त्यसको स्वाधीनतामाथि नै प्रहार गरेको छ यसले, अनि हामीले सार्वभौमसत्तामाथि प्रहार गरेको छ। त्यसैको कारणले गर्दाखेरि एमसिसीको विरुद्धमा आवाजहरू उठेका हुन्। स्वाभाविक हो। यो एउटा महत्त्वपूर्ण कारण चाहिँ त्यो, किनभने जब नेपालको संविधानभन्दा माथि, जब नेपालको जनप्रतिनिधित्वले बनाएको कानुनभन्दा माथि जब कुनै एउटा विदेशी प्रोजेक्टको नियम कानुनहरू अगाडि आउँछन् भने त्यो नेपालको राष्ट्रियताको लागि, नेपालको स्वाधीनताको लागि, नेपालको अहिलेसम्मको जुन हाम्रो आफ्नै किसिमको एउटा चाहिँ गौरवशाली इतिहास छ त्यसका लागि यो जोखिम हुन्छ। हामी तपाईँलाई थाहा छ अहिलेसम्म कसैको पनि छत्रछायामा बस्न नपरेको मुलुक हो हामी, त्यो देशका नागरिक हो। यो विदेशी कानुन यहाँ आइसकेपछि, अमेरिकन कानुन यहाँ आइसकेपछि निश्चित रूपमा हामी त्यो कानुन अन्तर्गत बस्नुपर्नेछ, उनीहरूको अरन खटनमा बस्नुपर्नेछ, उनीहरूको दिशानिर्देशमा बस्नुपर्नेछ र स्वाभाविक रूपमा उनीहरूले त्यो एमसिसीलाई प्रोजेक्टलाई लागू गर्नको लागि जुन किसिमका मेनपावरहरूको चाहिँ चयन गर्नेछन् त्यो नेपालको हितमा चाहिँ हुने छैन। आफ्नै किसिमका विज्ञहरू, आफ्नै किसिमका मेनपावरहरू उनीहरूले चाहिँ हायर गर्नेछ। ती कर्मचारीहरू नेपालको पक्षमा काम गर्ने हुने छैन। त्यस कारणले पनि यो जुन नेपालमा विदेशीहरूको कानुन अहिले प्रवेश गराउने जुन गतिविधिहरू भइरहेका छन् यसको सबै नेपाली राष्ट्रियताको पक्षमा उभिने, म राष्ट्रिय जनमोर्चाका साथीहरूलाई मात्रै भन्दिनँ, हरेक राष्ट्रप्रेमी नेपाली नागरिकहरूले यस प्रकारको राष्ट्रघाती सम्झौताको विरुद्धमा अगाडि आउनु जरुरी छ र हामी आएका पनि छौँ। संयुक्त आन्दोलनहरू चलेका छन्। अहिले स्वयं सत्तामा बसेका राजनीतिक पार्टीहरू जसले एमसिसी पारित गर्नुपर्छ भनिराख्नु भएको छ त्यहाँभित्र पनि एमसिसीको विरुद्धमा ठुलो जनमत सिर्जना हुँदै गएको छ। यो स्वागतयोग्य कुरा हो। हस्, अब भने हामी समय संवादको अन्त्यमा छौँ। अन्तिममा आन्दोलन र विरोधका कार्यक्रमहरू के कसरी अगाडि बढ्छन् अब राष्ट्रिय जनमोर्चाको, जनतालाई सङ्गठित गरेर के कसरी अगाडि बढ्छन्? हामी एमसिसीको विरुद्धमा चरणबद्ध रूपमा अहिले सङ्घर्षको स्थितिमा छौँ। आज पनि देशव्यापी रूपमा विभिन्न ठाउँहरूमा हाम्रा कार्यक्रमहरू छन्। गत 22 गतेदेखि हाम्रो जहाँ जहाँ सदनमा उपस्थिति छ, लुम्बिनीमा उपस्थिति छ, गण्डकीमा उपस्थिति छ, केन्द्रीय संसदमा हाम्रो उपस्थिति छ, यी सबै ठाउँहरूमा जहाँ जहाँ हाम्रो उपस्थिति छ त्यहाँको सदनमा निश्चित रूपमा यो प्रश्न सशक्त रूपमा उठ्नेछ यो मुद्दा। त्यसको साथसाथै सडक सङ्घर्षको कुरा गर्नुहुन्छ भने अहिले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म राष्ट्रिय जनमोर्चाका सबै समर्थक, शुभचिन्तक, सदस्य, आम नेता, कार्यकर्ताहरू मात्रै नभएर एमसिसीको विरुद्धमा भएका जे जति राष्ट्रप्रेमी नागरिकहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरूमा आबद्ध साथीहरू हुनुहुन्छ, ती सबैलाई हामीले आउनुहोस्, हामीले अस्ति काउसेतीमा कार्यक्रम गरौँ, गैँडाकोटमा कार्यक्रम गरौँ, यहीँ 24 कोठीमा कार्यक्रम गरौँ, काठमाडौँमा कार्यक्रम गरौँ। सबै राजनीतिक सम्बद्ध साथी, पार्टीका सम्बद्ध साथीहरूलाई जो एमसिसीका विरुद्धमा हुनुहुन्छ सबैलाई आमन्त्रण गऱ्यौँ, आउनुभयो, आफ्ना विचारहरू राख्नुभयो। त्यस कारणले राष्ट्रिय जनमोर्चा एमसिसीका विरुद्धको सङ्घर्षमा एक्लो छैन, राष्ट्रिय जनमोर्चा सङ्घीयताको विरुद्धको सङ्घर्षमा एक्लो छैन। यो सङ्घर्षको दायरा अत्यन्तै फराकिलो हुँदै गइरहेको छ र यस प्रकारको परिस्थितिमा हामी एमसिसीको पक्षमा वकालत गर्ने साथीहरू, एमसिसीलाई लागू गर्नुपर्छ भन्ने साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरू आफ्ना पाइलाहरू पछाडि सार्नुहोस्।
यो तपाईँहरूको भविष्यको लागि पनि राम्रो छैन। तपाईँहरूको राजनीतिक भविष्यको लागि राम्रो छैन, राष्ट्रियताको लागि राम्रो छैन, देशको भविष्यको लागि राम्रो छैन, हाम्रो आगामी पुस्ताको लागि राम्रो छैन। त्यस कारणले फर्कनुहोस्, यस्ता प्रकारका प्रोजेक्टहरूको माध्यमबाट नेपालको गरिबी हटाउन सकिन्छ भन्ने सपना त्याग्नुहोस्। नेपालको गरिबी हाम्रो आफ्नै पौरखले हटाउने हो, हाम्रो आफ्नै परिश्रमले हटाउने हो। नेपालमा हामीले त्यस प्रकारका परियोजनाहरू आफै निर्माण गरेर हाम्रो विदेशमा रहेका साथीहरूले हामीले कहाँ लगानी गर्ने भनेर पैसा चाहिँ यहाँ विभिन्न रेमिटेन्सको माध्यमबाट पठाइराख्नु भएको छ। लगानी गर्ने ठाउँ भेटाउनु भएको छैन। नेपालीहरूको श्रम कहाँ लगानी गर्ने भन्ने ठाउँ भेटिएको छैन। तपाईँले 55 अरबको लोभ देखाएर यहाँ चाहिँ राष्ट्रियताको विरुद्ध चाहिँ चलखेल गर्ने, राष्ट्रियताको विरुद्धमा रहेको चाहिँ प्रोजेक्टलाई चाहिँ तपाईँले चाहिँ मलजल गर्ने। त्यस कारणले तपाईँहरू पछि हट्नुहोस्, हाम्रो आग्रह यो छ। हस्, समय सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो कार्यक्रम टक टु कन्क्लुड। र तपाईँलाई जानकारी गराउँ, आजको कार्यक्रम टक टु कन्क्लुड हामी चिया पोइन्टमा छायाङ्कन गरिरहेका छौँ। चिया पोइन्ट मिठो फ्लेभरको डिफ्रेन्ट फ्लेभरको चिया खानको लागि आउन सक्नुहुनेछ र रिल्याक्स गर्नको लागि पनि आउन सक्नुहुनेछ। चिया पोइन्ट यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै जानकारी पनि गराउँ, यो बहसमा एमसिसीको पक्षमा बोल्ने एकजना वकालत गर्ने व्यक्तिलाई पनि यो कार्यक्रममा समाहित गर्ने तयारी हामीले गरेका थियौँ। यद्यपि उहाँ उपस्थित हुन सक्नु भएन, खै किन कारण त्यो थाहा भएन। तर हामीले एमसिसीको विरुद्धमा रहेर अभियान सञ्चालन गर्नुभएका राष्ट्रिय जनमोर्चा नवलपुरका अध्यक्ष दीपक पाण्डेजीसँग हामीले कुराकानी गरिसकेका छौँ। र एमसिसीको सघन र गहन बहस हुन जरुरी छ र सघन र गहन बहस भएर त्यसपछि आउने जुन प्रतिक्रियाहरूलाई हामीले समेट्नेछौँ। र मिडियाले यो बारेमा पक्षमा विपक्षमा भन्दा पनि यसको निष्पक्ष र सँगसँगै सघन र गहन बहस हुन जरुरी छ। यति भन्छौँ। हेर्दै गर्नुहोला चितवन मिडिया अनलाइन टेलिभिजन। क्यामेरामा साथ दिने अर्जुनजी र सरमजीलाई धेरै धेरै धन्यवाद भन्दै म सिपिजी समेत पनि छुट्टिन्छु। नमस्कार।